श्री जालपादेवी सेकेन्डरी स्कुल टेक्स पाखरीवास धनकुटा का डिसिई सेकेन्ड इयर सेकेन्ड पार्टका भाइ बहिनीहरू, आज हामी मेकानिक्स अफ स्ट्रक्चर सब्जेक्टको च्याप्टर 2 सिम्पल स्ट्रेस एन्ड स्ट्रेनलाई कन्टिन्यू गर्दैछौँ। फर्स्ट टपिक रहेको छ डिफर्मेसन अफ युनिफर्म बार अन्डर एक्जियल लोड। कन्सिडर अ होमोजेनियस रड अफ लेन्थ L having uniform cross sectional area A subjected to axial load P। तल फिगरमा पनि दिएको छ एउटा L लेन्थ भएको होमोजेनियस रड, एउटै मेटेरियलले बनेको रड र त्यसको क्रस सेक्सन एरिया पनि युनिफर्म छ र त्यो चाहिँ के भएको छ त सब्जेक्टेड टु एक्जियल लोड P। त्यो पनि कस्तो त टेन्साइल, यहाँ तल देखिराखेको छ। इफ द रिजल्टिङ स्ट्रेस सिग्मा इक्वल्स टु P by A does not exceed the elastic limit of the material, we may apply Hooke's law। सेकेन्ड फिगरमा देख्न सक्छौँ हामीले त्यो जुन रड छ त्यो रडलाई हामीले पी लोड लगाएपछि, पी एक्जियल लोड लगाएपछि के भयो त त्यो इलङ्गेट भयो। टेन्साइल लोडले गर्दा के भयो त इलङ्गेट भयो र त्यसको चेन्ज इन लेन्थ कति छ त डेल्टा एल छ। र माथि के भनिएको छ भने यो रिजल्टिङ स्ट्रेस ल यतिखेर यो डिफर्मेसन हुँदाखेरि त जुन इन्टर्नल रेसिस्टेन्स त्यसले दिन्छ त्यो पर युनिट एरिया पी बाई ए, त्यो यदि स्ट्रेस चाहिँ के छ त डज नट एक्सिड इलास्टिक लिमिट, इलास्टिक लिमिटलाई यदि त्यसले एक्सिड गर्दैन भने हामीले हुक्स ल पनि अप्लाई गर्न सक्छौँ। यानि कि किनभने हुक्स ल भनेको इलास्टिक लिमिटसम्म मात्रै भ्यालिड रहन्छ। फ्रम हुक्स ल स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन र त्यो प्रोपोर्सनलिटी साइनलाई हटाएर हामीले मोडुलस अफ इलास्टिसिटी ई राख्यौँ र त्यसै गरी स्ट्रेन इक्वल्स टु स्ट्रेस अपन मोडुलस अफ इलास्टिसिटी र स्ट्रेन भनेको के हो त हाम्रो चेन्ज इन लेन्थ ओभर ओरिजिनल लेन्थ। अगाडिको फिगरबाट चेन्ज इन लेन्थ डेल्टा एल र ओरिजिनल लेन्थ एल। स्ट्रेस भनेको पी ओपन ए र ई भनेको मोडुलस अफ इलास्टिसिटी। त्यसै गरी हामीले यसलाई सिम्प्लिफाइड फर्ममा राख्दाखेरि डेल्टा एल यानि चेन्ज इन लेन्थ इक्वल्स टु पिएल बाई एई, यो एउटा एक्सप्रेसन आयो हाम्रो के को लागि त चेन्ज इन लेन्थ निकाल्नको लागि फर युनिफर्म बार अन्डर एक्जियल लोड। If the rod consists of several portions of various cross sections and of different materials, then deformation delta equals to यति हुने रहेछ P1 L1 by A1 E1 plus P2 L2 by A2 E2 र यसलाई जेनरलमा चाहिँ समेसन अफ PI LI by AI EI where PI equals to force in considered section। तल सेक्सन देखाइएको छ 1 र 2 दुईटा क्रस सेक्सन भएको के भएको छ त दुईटा क्रस सेक्सन भएको रड छ र यो दुईटा 1 र 2 मा मेटेरियल पनि के छ त फरक छ। त्यसकारणले यसको मोडुलस अफ इलास्टिसिटी पनि के हुने भयो त डिफरेन्ट हुने भयो, क्रस सेक्सनल एरिया पनि डिफरेन्ट हुने भयो। त्यसै गरी पी लोड लगाइएको छौँ हामीले र यो पी लोड पनि के हुन्छ त बाँडिएर यो 1 सेक्सनले थाम्ने र 2 सेक्सनले थाम्ने भएर के हुन्छ त फोर्स कन्सिडर्ड सेक्सनमा फोर्स चाहिँ के हुन्छ त डिभाइड भएर चाहिँ P1 र P2 हुन्छ र इनरको लेन्थ L1 र L2 रेस्पेक्टिभ पोजिसनमा राखेर हाम्रो फर्मुला डेल्टा एल इक्वल्स टु PL बाई एई को टर्ममा हामीले के गरेको छौँ त माथि यसरी हेर्न सक्छौँ। र यसरी थपिँदै गयो भने हामीले के गर्छौँ त त्यसको सम गर्दै जान्छौँ। जस्तो कि यहाँनिर थर्ड इलिमेन्ट थियो भने के हुन्छ त P3 L3 बाई A3 E3 हुने थियो। ठिक छ, न्युमेरिकल हेरौँ एउटा। A square steel rod 20 mm by 20 mm in section and 50 mm in length is to carry an axial tensile load of 100 kN. Calculate the elongation in the length। र given data छ हामीलाई E equals to 2.14 into 10 to the power 8 kN per meter square। यसको सोल्युसन हेरौँ। Here area equals to 20 by 20। ठिक छ, हामीलाई सेक्सन दिएको छ 20 by 20, त्यो कारणले कति हुन्छ त 400 mm स्क्वायर। त्यसलाई हामीले मिटर स्क्वायरमा लग्यौँ 4 into 10 to the power -4 मिटर स्क्वायर हुन्छ। लोड P इक्वल्स टु 100 kN, हामीलाई गिभन डाटा नै छ यो। र लेन्थ 50 mm, त्यसलाई हामीले मिटरमा लाँदाखेरि 0.05 मिटर। ठिक छ, वी हेभ चेन्ज इन लेन्थ डेल्टा एल इक्वल्स टु PL बाई एई र P भनेको हाम्रो कति छ त 100 kN, L भनेको 0.05 र रेस्पेक्टिभ अरू भ्यालुहरू हामीले यसमा यो इक्वेसनमा अथवा यो एक्सप्रेसनमा राखेर हाम्रो डेल्टा एल कति आउँछ त 0.0000584 मिटर। यसलाई हामीले एमएममा चेन्ज गरौँ 0.0584
mm. Therefore elongation in length is 0.0584 mm. भनेपछि यो कन्डिसन जुन हामीलाई क्वेसनमा दिएको छ, यो 50 mm लेन्थ भएको र 20/20 mm सेक्सन भएको कुनै पनि स्क्वायर स्टिल रडलाई चाहिँ हामीले 100 किलोन्युटनको टेन्साइल फोर्स दियौँ भने एक्जियली, त्यसमा आउने इलोङ्गेसन कति रहेछ त 0.0584 mm रहेछ। ठीक छ। टाइप्स अफ स्ट्रेन, त्यसमा के छ त टेन्साइल स्ट्रेन, कम्प्रेसिभ स्ट्रेन र शियर स्ट्रेन। यो टेन्साइल स्ट्रेन र कम्प्रेसिभ स्ट्रेन भनेको तिम्रो फेमिलियर टर्म भइसक्यो यसमा। अब त्यो कारणले म शियर स्ट्रेनको बारेमा यहाँनिर केही थोरै एक्सप्लेन गरिदिन्छु। शियर स्ट्रेन, इन केस अफ अ शियरिङ लोड, अ शियर स्ट्रेन विल बी प्रोड्युस्ड विच इज मेजर्ड बाई एङ्गल थ्रु विच द बडी डिस्टर्ट्स। यदि शियरिङ लोड लागेको केसमा त्यहाँनिर शियर स्ट्रेन उत्पन्न हुन्छ, प्रोड्युस हुन्छ, र त्यो शियर स्ट्रेनलाई चाहिँ कसरी हामीले मेजर गर्छौँ भन्दाखेरि जुन एङ्गलबाट त्यो बडी डिस्टर्ट हुन्छ त्यही एङ्गलको आधारले चाहिँ हामी के गर्छौँ त शियर स्ट्रेनलाई मेजर गर्छौँ। यहाँ एउटा फिगर दिएको छ, LMNO जुन एउटा ब्लक छ, रेक्टेङ्गुलर ब्लक, त्यो ब्लकलाई चाहिँ P फोर्स सब्जेक्ट भएको छ र त्यो P फोर्सले गर्दा यो एललाई के भएको छ त ठेलेर एल ड्यासमा पुर्याएको छ र ओलाई ओ ड्यासमा पुर्याएको छ र यो फोर्स लाग्नुभन्दा अगाडि LMNO हो र फोर्स लागिसकेपछि के भयो त यो एल ड्यास ओ ड्यास एनएम, यसरी के भयो त यो डिस्टर्ट भयो र कुन एङ्गलबाट डिस्टर्ब भएको छ त यो फाइ एङ्गलबाट डिस्टर्ट भएको छ। यसको ल्याङ्ग्वेज पढौँ। अ रेक्टेङ्गुलर ब्लक LMNO fixed at one face and subjected to force P, after application of force it distorts through an angle phi and occupies new position L dash M N O dash। ठीक छ। The shear strain sigma s is given by sigma s equals to epsilon s is given by epsilon s equals to OO dash upon ON। OO dash भनेको के हो त चेन्ज हो, किनभने त्यो फोर्सले गर्दा ल्याएको चेन्ज हो त्यो, र ON भनेको चाहिँ के हो त ओरिजिनल हो। ठीक छ। त्यसै गरी OO dash upon ON इक्वल्स टु tan phi। हाम्रो tan phi को फर्मुला के छ, यो ट्रायङ्गल तिमीहरूले यदि यो OO dash n लाई तिमीहरूले एउटा राइट एङ्गल ट्रायङ्गललाई लिने हो भने त्यसमा tan phi भनेको के हुन्छ त tan phi भनेको P/B। P भनेको हाम्रो के छ यहाँनिर OO dash छ र B भनेको ON छ, त्यो कारणले हामीले यो OO dash by ON लाई हामीले tan phi पनि लेख्न सक्छौँ र tan phi हामीले के हुन्छ नियरली इक्वल टु phi सिन्स phi इज भेरी स्मल। यो phi चाहिँ यो phi एङ्गल जुन छ एङ्गल अफ डिस्टर्सन त्यो चाहिँ धेरै स्मल भएको हुनाले हामीले यो tan phi लाई phi पनि लेख्न सक्छौँ र हाम्रो शियर स्ट्रेन भनेको कति हुँदो रहेछ त phi, हामीले मेजर गर्ने त्यो जुन एङ्गल अफ डिस्टर्सन कति एङ्गल छ त्यो नै के हो त हाम्रो शियर स्ट्रेन हुन जान्छ। Volumetric strain, it is the ratio of change in volume to original volume of the body denoted by epsilon v। epsilon v equals to change in volume delta v upon original volume। र यो चाहिँ के रहेछ त भोल्युमेट्रिक स्ट्रेन भनेको चाहिँ चेन्ज इन भोल्युम अपन ओरिजिनल भोल्युम। Modulus of rigidity, it is defined as ratio of shear stress tau to shear strain epsilon s and is denoted by CN or G। It is also called shear modulus of elasticity। यसलाई हामीले CN or G, यो डिफ्रेन्ट बुक्समा अथवा डिफ्रेन्ट प्लेटफर्ममा अथवा डिफ्रेन्ट ठाउँमा चाहिँ हामीले यसलाई C पनि लेखेको पाइन्छ, N पनि लेखेको पाइन्छ, G पनि पाइन्छ। नर्मल्ली हामी यसलाई G भनेरै पढ्छौँ। नर्मल्ली चाहिँ बेसिकल्ली हामीले यसलाई धेरै ठाउँमा चाहिँ G लेखेको पाइन्छ। ठीक छ, डिनोट गरेको पाइन्छ। त्यो कारणले G इक्वल्स टु टाउ अपन सिग्मा एस एप्सिलोन एस। टाउ भनेको शियर स्ट्रेस र एप्सिलोन एस भनेको शियर स्ट्रेन। यो के रहेछ त शियर मोडुलस अफ इलास्टिसिटी रहेछ। र त्यसै गरी बल्क मोडुलस अथवा भोल्युम मोडुलस अफ इलास्टिसिटी, इट मे बी डिफाइन्ड एज द रेसियो अफ भोल्युमेट्रिक स्ट्रेस टु द भोल्युमेट्रिक स्ट्रेन। इट इज डिनोटेड बाई के। यो बल्क मोडुलसलाई के ले डिनोट गरिन्छ र यो भनेको चाहिँ के हो त सिग्मा भी अपन एप्सिलोन बी, यानी कि भोल्युमेट्रिक स्ट्रेस अपन भोल्युमेट्रिक स्ट्रेन। ठीक छ, आजलाई यति नै। केही कन्फ्युजन छ भने भोलि हाम्रो जुम क्लासमा क्लियर गरौँला। थ्याङ्क यू।